हुन्छ यीशु ख्रीष्टको नाममा फेरि पनि तपाईँ सबैजनालाई जेमिसी छ। अनि हाम्रो ठुलो एउटा राम्रो भन्नाले ठुलो ग्याप भएको हुनाले फेरि आज हामी बाइबल स्टडीमा आएको छौँ। र हालाकि हामीले 2 हप्ता अनलाइनबाट पनि हामीले भिडियोबाट पनि अब्राहमको शिक्षा हेरिरहेको थियौँ र त्यो शिक्षामा हामीले बुझिरहेको थियौँ र हामीले थाहा गरिरहेको थियौँ कि कसरी परमेश्वरले चाहिँ अब्राहमलाई चलाउनुहुन्छ। अनि अब्राहमको विषयमा तपाईँलाई याद छ भने त्यो भिडियोमा भनेको थियो कि 312 सम्म चाहिँ अब्राहमको नाम बाइबलमा उल्लेख गरेको छ। 312 भनेको थुप्रो हो। अनि उर भन्ने ठाउँबाट अथवा मेसोपोटामिया भन्ने ठाउँबाट चाहिँ उसलाई 1996 BC को अगाडि प्रभु आउनुभन्दा अगाडि है, यो चाहिँ अगाडि उहाँलाई त्यो समय त्यो अन्तरालमा चाहिँ उहाँलाई परमेश्वरले चुन्नुहुन्छ र उहाँलाई बोलाउनुहुन्छ। अनि उर चाहिँ अहिलेको समयमा इराक पनि भन्दछ। अनि त्यसको पछि अब्राहमको पिताको नाम चाहिँ तेरा भन्ने उत्पत्ति हामीले 11:26 मा पाउँछौँ। अनि अब्राहमलाई विश्वासको पिता पनि भन्नेको छ भनेर हामीले सुनिरहेको थियौँ होइन। रोमी 4:1-12 सम्म पढ्यो भने त्यहाँ पाउँछौँ है। यो चाहिँ गएको हप्तातिरको मैले अलिकति तपाईँलाई खालि अलिकति याद दिलाइदिएको है के को विषयमा। र परमेश्वरको मित्र पनि भनेको छ है, प्रभुको मित्र पनि भनेछ याकोब 2:23 मा है। अनि साँच्चै नै अब्राहम जुन चाहिँ ठाउँबाट आयो त्यो ठाउँ चाहिँ उर भन्ने ठाउँ चाहिँ विकसित अनि एकदमै उनीहरू चाहिँ प्रचलित भएको। अनि साथै साथमा उनीहरूको देश चाहिँ गरिब थिएन तर एकदमै धनी देश र साथै साथ उनीहरूको छेउबाट नदी पनि बगिराख्ने देश। अनि हामीले त्यसमा पनि हामीलाई यो पनि शिक्षा पाएको थियौँ कि मेसोपोटामिया भन्नेको अर्थ चाहिँ के हो भनेर होइन। अनि 2टा पानीको बीचमा भन्ने कुरोलाई चाहिँ देखाउँछ, उल्लेख गर्छ भनेर हामी सुनिरहेको थियौँ। अनि हरान चाहिँ एउटा अहिलेको जमानामा टर्की भनेर भनिन्छन् गरे भनेर भन्छ। त्यो जमानामा चाहिँ हरान भनिन्, अहिलेको जमाना चाहिँ टर्की भनेर भनिन्छन् गरे। त हामीले यो सबै कुरो हेरिरहेका थियौँ कि कसरी परमेश्वरले चाहिँ अब्राहमलाई ती ठाउँबाट बोलाउनु भयो। अनि उर अथवा हरानबाट पनि भन्ने एउटा विषयवस्तु छ, त्यसमा पनि हामी पाउँदछौँ। अनि र साथै साथमा समरियन जुन चाहिँ उरको नजदिकै उनीहरूले चाहिँ म्याथमेटिक्स पनि हिसाब पनि होइन, याद छ तपाईँलाई, हिसाब पनि उनीहरूले कसरी सुरुवात गर्यो भनेर भन्ने कुरो हुन्छ। ज्ञानी मान्छेहरू छन् अब त्यहाँ। त सेकेन्ड अनि मिनट अनि घन्टोको हिसाब उनीहरूले गर्यो कसरी। त साँच्चै नै अब यो कुरोमा चाहिँ हामी पाउँछौँ कि अब्राहम एउटा गरिब देश, एउटा केही नभएर निक्लेको देशबाट चाहिँ होइन, तर ऊ चाहिँ एकदमै राम्रो ठाउँबाट निक्लेको र परमेश्वरको आवाजलाई सुनेर चाहिँ ऊ त्यो ठाउँबाट निक्लेर चाहिँ उसले परमेश्वरको आवाजलाई मान्यता दिएको कारणले गर्दाखेरि चाहिँ हामी पाउँछौँ कि साँच्चै नै ऊ विश्वासयोग्य भएर परमेश्वरको आवाजलाई सुनेर चाहिँ ऊ त्यो ठाउँलाई छोडेर चाहिँ परमेश्वरले जहाँ उसलाई जानु भन्छ त्यो ठाउँमा ऊ लाग्दछ। त हुन्छ, आजको दिनमा हामी अलिकति फेरि अब्राहमकै विषयमा हेर्नेछौँ। अनि अब्राहम र इसाकको विषयमा हामी हेर्नेछौँ कि कसरी यो त हामीले उनीहरूको पृष्ठभूमिलाई हेऱ्यौँ, तर अब हामी हेर्नेछौँ कि कसरी यो चाहिँ अहिले हामीलाई लागू हुन्छ र परमेश्वरले कसरी पुरानो नियमबाट बोलिराख्नु भएको छ र नयाँ नियम चाहिँ कसरी जोडिन्छ र के चाहिँ हामीले बुझ्न सक्छौँ यो घटनाहरूद्वारा, के चाहिँ हुँदो रहेछ, यो घटनाद्वारा के चाहिँ परमेश्वरले हामीलाई बोलिराख्नु भएको छ। र एउटा यो चाहिँ उहाँको घटना, त्यो एउटा घटना मात्रै नभएर त्यहाँ भएको लुकेको कतिपय छायाहरू प्रभु येशू ख्रीष्टको विषयमा त्यहाँ चाहिँ हामीले प्रकट गरेको पाउँदछौँ। र त्यसलाई हामी अलिकति उल्लेख गरेर चाहिँ म आज तपाईँहरूको अगाडि बोल्नेछु र तपाईँहरूले चाहिँ लेख्नु पनि सक्नुहुन्छ। त हुन्छ, हामी यसलाई अगाडि बढाउनेछौँ। अनि यहाँ तपाईँले माफ गर्नुहोस्, अलिकति यसलाई म मिलाइहाल्छु। यहाँ तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ होला। यहाँ अब्राहमको बुलावटको विषयमा हामी पाउँछौँ। यहाँ अब्राहमको बुलावटको विषयमा त
हामीले उत्पत्तिमा हेर्यो भने त्यहाँ हामी पाउँदछौँ अब्राहमको विषयमा र उसको पृष्ठभूमि अनि परमेश्वरले कसरी उसलाई चाहिँ बोलाउनु भयो भनेर चाहिँ हामी पाउँदछौँ। र यदि हामीले साँच्चै नै उसको जीवनकालमा हेर्यो भने चाहिँ अब्राहम चाहिँ एउटा बाइबलमा चाहिँ एकदमै मान्यता दिएको छन् अब्राहमलाई, अनि उसको विषयमा चाहिँ धेरै समय लिएको छ अनि धेरै कुरो लेखेको छ उसको विषयमा चाहिँ भनेर हामी बाइबलमा पनि पाउँदछौँ। अनि हामी त्यहीद्वारा नै यो कुरो पनि बुझ्छौँ कि अब्राहमको जीवनबाट कसरी चाहिँ त्यो चाहिँ गएर एउटा मण्डलीको एउटा शिक्षामा पनि हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ अब्राहमको जीवनबाट। अनि त्यति मात्रै नभएर हामी पाउँछौँ कि उत्पत्ति 11:2 हामी पढ्यो भने हामीले त्यहाँ पढ्यो भने हामी के पाउँछौँ? पढिदिनुहोस् त उत्पत्ति 2:11 सरी माफ गर्नुहोस्, यहाँ उत्पत्ति 12:1 लेखेको छ, तर हुन्छ ठिकै छ, उत्पत्ति 12:1 हामी पढ्नेछौँ। उत्पत्ति 12:1 एकजनाले पढ्नुहोस्। यसो लेखेको छ, परमप्रभुले अब्रामलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यही जा। अब अब्राहम हामीलाई थाहा छ पहिला आउनुभन्दा अगाडि ऊ अन्य जाति थियो, परमेश्वरलाई चिनेको थिएन, तर जब उसले परमेश्वरको आवाजलाई चिन्छ बुझ्दछ त्यसपछि उसको जीवन परिवर्तन हुँदछ र उसले परमेश्वरको आवाजलाई सुन्दछ। अनि यो कुरो पनि हामी बुझ्न सक्छौँ, खालि लेख्नुहोस् उत्पत्ति 10:25 ऊ चाहिँ आबेरको वंशवालीको हो भनेर, आबेर जुन चाहिँ आबेरबाट चाहिँ पछि गएर हिब्रू शब्द निक्लिँदछ है, हिब्रू शब्द आउँदछ। उत्पत्ति 10:25 हामी त्यो तपाईँले पछि पढ्नु सक्नुहुन्छ। त हिब्रू शब्द कहाँबाट निक्लियो भन्दा अब्राहमको वंशवालीबाट, जसको नाम चाहिँ उबेर थियो, त्यहाँबाट चाहिँ हामी पाउँदछौँ कि हिब्रू भन्ने शब्द निक्लेको विषयमा हामी पाउँदछौँ। अनि अब्राहमलाई जब बोलायो उसलाई थाहा थिएन ऊ कहाँ जाँदैछ भनेर, उसलाई केही थाहा थिएन कि उसलाई ऊ कहाँ जानुपर्छ भनेर, किनकि परमेश्वरले उसलाई स्पष्ट रीतिले भनेको थिएन कहाँ जानु भनेर। तर उसलाई एउटा सन्देश मात्रै दिएको थियो कि उसले चाहिँ आफ्नो ठाउँ छोडेर चाहिँ त्यहाँबाट निक्लिनु परेको छ भनेर भनेको थियो। र ऊ आफ्नो ठाउँ कुटुम्ब छोडेर चाहिँ उसले आफ्नो परिवार लिएर चाहिँ, अनि हुनसक्यो त्यहाँ उसको छोराछोरी, अनि हुनसक्यो अब त्यहाँ छोराछोरी, उसको माफ गर्नुहोस् उसको श्रीमती, उसको नकोर चाकोरहरू लिएर चाहिँ ऊ खालि 2 जना मात्रै चाहिँ निक्लेको होइन। यो चाहिँ बुझ्नुहोस् है, कसै हामी सोच्छौँ निक्ल्यो भनेर खालि बुढाबुढी सुटकेस बाँधेर निक्लेको हामीले अहिले घरबाट निक्लेको जस्तै, तर होइन, उसको अब ऊँट भेडा बाख्राहरू सबै कुरो लिएर चाहिँ निक्लेको हो। यो एउटा सानो कुरो लिएर सुटकेस लिएर निक्लेको छैन। त्यसै कारणले गर्दा यो एउटा ठुलो चुनौती उसको लागि, किनकि उसलाई थाहा थिएन कि ऊ कहाँ जाँदैछ भनेर। र यसै कारणले अब्राहमको लागि चाहिँ एउटा ठुलो चुनौती छ। यसै कारणले उसलाई यत्तिकै विश्वासको पिता भनेर नाम दिएको छैन बाइबलमा, किनकि उसको विश्वास जब हामी हेर्छौँ साँच्चै नै उसले सुरुवातदेखि अन्तसम्म उसको विश्वासको विषयमा हामी पाउँदछौँ, कदम कदममा उहाँको विश्वासको विषयमा पाउँदछौँ। तर जब हामी हिब्रू 11:8 हामी पढ्छौँ, हामी के पाउँछौँ? हिब्रू 11:8 के लेखेको छ तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। हिब्रू 11:8 के भन्ने छ? विश्वासद्वारा अब्रामले, हजुर पढ्नुहोस्। विश्वासद्वारा अब्रामले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेको थिए त्यो उनलाई थाहा थिएन। अच्छा, हेर्नुहोस्, परमेश्वरले उसलाई थाहा थिएन ऊ कहाँ जाँदैछ भनेर, तर परमेश्वरले उसलाई निक्लिनु भनेको थियो र ऊ गए, परमेश्वरको आज्ञाकारी भए। अनि जब ऊ निक्ले त्यहाँ चाहिँ हामी के पाउँछौँ? त्यस पश्चात चाहिँ जब निक्लिसकेपछि परमेश्वरले उसँग गर्नुहुन्छ करार गर्नुहुन्छ, करार बाँध्नुहुन्छ, किनकि उहाँ आज्ञाकारी भएको कारणले गर्दाखेरि। अनि हेर्नु, जब पनि हामी आज्ञाकारी हुन्छौँ परमेश्वरले पनि हामीलाई प्रयोग गर्नुहुन्छ,
यदि अब्राहम ननिक्लेको भए परमेश्वरले अब्राहमलाई प्रयोग गर्ने थिएन, तर अब्राहमले आज्ञाकारी भएको कारणले गर्दाखेरि नै परमेश्वरले चाहिँ उसलाई के गर्छ भने करार गर्नुहुन्छ। अब हामी हेर्नेछौँ परमेश्वरले के करार गर्नुभयो। तपाईले यो नोट गर्न सक्नुहुन्छ। यो त यो तपाईले करारहरू नोट गर्न सक्नुहुन्छ। अनि हामी जब उत्पत्ति 12 को 2 मा हामी हुन्छौँ, परमेश्वरले उहाँलाई भन्नुभयो कि अब्राहमबाट चाहिँ एउटा ठुलो राष्ट्र हुनेछ भनेर। अब्राहम चाहिँ एउटा ठुलो राष्ट्र, अब्राहमको सन्तानद्वारा चाहिँ एउटा ठुलो राष्ट्र हुनेछ भनेर करार गरेको हामी पाउँदछौँ उत्पत्ति 12 को 2 मा। उत्पत्ति 12 को 2 मा। अनि त्यति मात्र हैन, जसले अब्राहमलाई आशीष दिनेछ त्यो व्यक्ति पनि आशीष हुनेछ अरे। कति राम्रो हैन? जसले अब्राहमलाई आशीष दिनेछ त्यो व्यक्ति पनि आशीषमै हुनेछ, र जुन व्यक्तिले अब्राहमलाई श्राप दिनेछ भने त्यो व्यक्ति पनि श्रापित हुनेछ भनेर फेरि त्यही 12 को 3 मा हामी पाउँदछौँ। हेर्नुस्, यो 12 को 2 मा उहाँलाई एउटा ठुलो राष्ट्र चाहिँ त्यहाँबाट हुनेछ भन्ने 3 मा चाहिँ हामी पदमा चाहिँ हामी पाउँछौँ कि आशीष र श्रापको विषयमा पाउँदछौँ। अनि उत्पत्ति 12 को 7 मा जब हामी पढ्यो भने त्यहाँ के पाउँछौँ भन्दाखेरि चाहिँ परमेश्वरले कनान भन्ने ठाउँ चाहिँ तिमीलाई दिनेछ भन्ने जो हामीले पहिला पनि पढेको थियो, जो अहिले चाहिँ हामीले अनुमान लगाउँदा इजरायललाई हामी त्यहाँ पाउँदछौँ। त कनान देश चाहिँ म तिमीलाई दिनेछु, एउटा करार। त परमेश्वरले उसलाई उर ठाउँबाट निकाले जो अन्य जातिको ठाउँ थिए भने परमेश्वरले अहिले चाहिँ उसलाई कहाँ राख्नु भएको छ भन्दाखेरि चाहिँ कुन चाहिँ ठाउँ दिनुहुन्छ भन्दा आफ्नै जाति जो कनान देशमा चाहिँ एउटा नयाँ जाति खडा गर्ने देशमा चाहिँ प्रभुले एउटा करार गर्नुहुन्छ कि एउटा देश तोबाट चाहिँ बन्नेछ, एउटा जाति तोबाट बन्नेछ मात्रै हैन तर देश पनि बन्नेछ। अनि त्यो करारको देशमा चाहिँ म लानेछु भन्ने उत्पत्ति 12 को 7 ले उल्लेख गराउँदछ हामी पढ्यौं नि। अनि त्यति मात्रै हैन कि उसको परमेश्वरले उद्वारा चाहिँ आउने पिढीहरूलाई पनि आशीष दिनेछ भन्ने त्यो करार गरिनेछ, कारण बाँधिनेछ भन्ने चाहिँ उत्पत्ति 13 को 14 देखि लिएर 17 सम्म हामी पाउँदछौँ। तपाईले लेख्नु सक्नुहुन्छ यो सबै कुरोहरू है, लेख्नु सक्नुहुन्छ। त यहाँ हामी पाउँदछौँ कि साँच्चै नै परमेश्वरले कसरी यहाँ चाहिँ करार गरिरहेको छन् कि अब्राहमलाई मात्रै हैन तर आउने पिढीलाई पनि उद्वारा चाहिँ यो आशीष बग्नेछ भन्ने कुरोहरू हामी पाउँदछौँ। र एउटा कुरो सत्य हो कि हामीले कुरो बुझ्नुपर्छ, त्यो चाहिँ के हो भन्दाखेरि आज हामीले जब परमेश्वरलाई हाम्रो पिढीमा यो पिढीमा हामीले परमेश्वरलाई पाएको छ भने यो पिढीबाट चाहिँ अब आउने पिढीलाई झन् आशीषमै हुनेछ। आमेन। किनकि जुन चाहिँ तरिकाले हामी हिँडेको थियौँ पहिला, तर अब हामी सानो हुँदाखेरि जुन चाहिँ तरिकाले हिँडेथ्यौँ तर अब हाम्रो छोराछोरी चाहिँ त्यसरी हिँड्ने छैन। जीवित परमेश्वरलाई पूजा आजा गर्ने र परमेश्वरको पछि हिँड्ने छोराछोरी हुनेछ। त हेर्नुहोस्, तपाईले गर्दाखेरि आउने पिढी पनि आशीषमै हुँदछ। अनि एउटा कुरा हामीले यो पनि जान्नु परेको छ कि हामी चाहिँ एउटा ज्ञानी व्यक्तिहरू, परमेश्वरले हामीलाई ज्ञानी व्यक्ति बनाउनु भएको छ। जो परमेश्वरलाई चिन्ने व्यक्ति हुन्छ त्यसलाई चाहिँ प्रभुले ज्ञानी बनाउनु भएको छ। यसै कारणले गर्दाखेरि प्रभुले आज हामीले उहाँलाई पाएर अनन्त जीवन मात्रै पाएको छैन तर हामीलाई ज्ञानी व्यक्ति पनि बनाउनु भएको छ। ज्ञानी किन बनाउनु भएको छ? किनकि परमेश्वरको आशीष हामीमा भएको हुनाले गर्दाखेरि। आमेन। हामी अझै करारलाई हेर्नेछौँ। 5वामा हामी हेर्नेछौँ। 5वामा हामी हेरे पनि हामी के पाउँछौँ भन्दा अब्राहमलाई अब्राहम भनिन्छ। पहिलो उसको नाम अब्राम थियो भने पछि अब्राहम भनेर भनिएको छ। अनि हामी पाउँदछौँ कि साँच्चै उसको नाम चाहिँ उत्पत्ति 17 को 5 मा त्यहाँ चाहिँ हामी पाउँदछौँ कि ऊ चाहिँ खालि पिता नभएर राष्ट्रको पिता हुनुभयो है। खालि ऊ उचालेको पिता, अब्राम भनेको चाहिँ उचालेको पिता भने उसलाई चाहिँ एउटा पिता भन्ने शब्द मात्रै थियो भने परमेश्वरले पछि उसलाई जब करार दिनुहुन्छ उत्पत्ति 17 को 5 मा उसको नाम अब्रामबाट अब्राहम भन्छ। अनि अब्राहमको अर्थ चाहिँ
राष्ट्रको पिता, कति राम्रो नाम है, राष्ट्रको पिता। त्यसपश्चात हामी जब पढ्दछौँ सारैको नाम चाहिँ सारा राखिन्छ अनि सारैको नाम चाहिँ सारा राखेको चाहिँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ उत्पत्ति 17 को 15 मा अनि यहाँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ सारैको नाम सारा राखिन्छ उत्पत्ति 17 को 15 मा। त्यसको अर्थ चाहिँ प्रिन्सेसको आमा है, प्रिन्सेसको आमा अथवा अब राजघरानाको आमा भनेर चाहिँ यहाँ हामी पाउँदछौँ, राजघरानाको आमा है। त अब यहाँ चाहिँ परमेश्वरले एउटा के कसरी बनाएको छ भन्दाखेरि उहाँले एउटा नामद्वारा चाहिँ परिवर्तन भएको एउटा करार गर्नु हुँदछ अनि करार चाहिँ उनीहरूको नाम परिवर्तन गरेर पनि परमेश्वरले करार गर्नु हुँदछ। अनि यहाँबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि साँच्चै नै नाममा पनि कत्रो शक्ति रहेछ। परमेश्वरले यतिकै नाम परिवर्तन गरेको होइन अनि नाममा पनि शक्ति छ र यसै कारणले गर्दाखेरि हामी पाउँदछौँ कि जसरी उनीहरूको नाम राख्यो साँच्चै नै परमेश्वरले त्यसरी नै उनीहरूलाई त्यो काम पनि पुरो पनि गर्नुभयो। अनि नाममा शक्ति छ भन्दा बित्तिकै मैले चाहिँ तपाईलाई चाहिँ अब तपाईँ क्रिस्चियन हुनु बित्तिकै तपाईँको नाम चाहिँ अब पहिला मानिलियो तपाईँको नाम चाहिँ अब सूर्य थियो भने अब तपाईँले चाहिँ अब के गरे पत्रुस राख्नै पर्छ भन्ने छैन। सूर्य पनि राम्रै हो नाम, प्रभुले हामीलाई सूर्य जस्तो बनाउनु भएको छ होइन। त यसै कारणले गर्दाखेरि तपाईले जान्नुस् कि कसमै मान्छेले सोच्छ कि क्रिस्चियन भयो भने चाहिँ नाम परिवर्तन गर्नै पर्छ, छैन। त्यसमा कुनै नाम परिवर्तन गर्नै पर्छ भन्ने छैन। त्यो आफ्नो चुनाव हो, तपाईले आफूले चाहनुहुन्छ भने। तर तपाईले त्यही नाम राख्दाखेरि पनि केही छैन। तब हामीले यहाँ पायौँ कि साँच्चै नै त्यति मात्रै नभएर सारा के अरे इसाक चाहिँ कसरी जन्मियो भन्दाखेरि चाहिँ एउटा उसको चाहिँ कसरी जन्मियो भन्दाखेरि एउटा चमत्कार अचम्म रीतिले जन्मियो है। चमत्कारै भयो किनकि त्यो चाहिँ शब्द राम्रो छ चमत्कार भन्दाखेरि, किनकि असम्भवको शब्द सम्भवमा परिवर्तन भन्थे त्यसलाई चमत्कारै भन्दछ। साँच्चै नै सारा त्यति बुढी भइसकेको थियो, उता 80 कटिसकेको थियो, त्यही पनि उसले नानी जन्माएको। त उसको जन्म पनि इसाकको जन्म पनि के भयो भन्दाखेरि उनीहरूको जीवनमा जुन चाहिँ छोरा जन्मियो त्यो पनि त्यो करार प्रभुले जुन चाहिँ गरेको थियो त्यो चाहिँ अचम्म रीतिले चाहिँ त्यो कुरो हामी पाउँछौँ त्यो भएको। त चमत्कार रीतिले चाहिँ भएको पाउँदछौँ। त्यसपछि हामी पाउँदछौँ कि परमेश्वरले चाहिँ उसलाई हामी पाउँदछौँ कि उत्पत्ति 17 को 10 मा हामी के पाउँदछौँ भने प्रभुले करार गर्नुभयो। त्यो चाहिँ के हो, त्यो चाहिँ खतनाको करार त्यो चाहिँ परमेश्वरले गर्नुभएको करार उनीहरूमा। त उत्पत्ति 17 को 10 मा पाउँदछौँ। अनि अझै हामीले करारलाई हेर्यो भने हामी के पाउँछौँ भन्दाखेरि 10:9 मा चाहिँ के पाउँछौँ भने इसाकको विषयमा पाउँदछौँ। इसाक चाहिँ जन्मिने छ भन्ने कुरो र परमेश्वर यहोवा जाइरा भनेको अर्थ चाहिँ उपलब्ध गर्नेलाई देखाउँदछ, दिने है, उपलब्ध गराइदिने। त्यहाँ चाहिँ हामीले पाउँदछौँ कि प्रकाशको विषयमा परमेश्वरबाट प्रकाश अनि कसरी हामीलाई चाहिँ त्यहाँबाट छुटकारा दिने भन्ने कुरो चाहिँ हामी पाउँदछौँ। उत्पत्ति 22 मा तपाईले पुरै पढ्नु भयो चाहिँ पाउनुहुन्छ। त मलाई आशा छ कि तपाईले लेख्नु भएको छ अनि यस नोटले सहायता पुर्याएको छ भनेर। अनि यदि हामीले तल हेर्दै गयो भने चाहिँ हामी के पाउँछौँ भन्दाखेरि रोमी 4 को 17 मा हामी के पाउँछौँ भन्दाखेरि परमेश्वरले ती व्यक्तिहरूलाई
बोलाउनु भयो। पढ्नुहोस् त के लेख्छ रोमी 4:17 मा। जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवित दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाइ अस्तित्वमा ल्याउनुहुन्छ। हालेलुया। जसरी अब्राहमलाई परमेश्वरले बोलाउनु भएको थियो, त्यसरी नै परमेश्वरले हामीलाई पनि बोलाउनु भएको छ। अनि परमेश्वरले ती कुरोलाई चाहिँ अस्तित्वमा लिनु हुनेछ भन्ने कुरा हामी पाउँदछौँ। अनि अघि मैले भन्ने थिएँ तपाईँलाई, जुन चाहिँ सारा र अब्राहमको नयाँ नाम राखिएको थियो, त्यो चाहिँ एउटा विश्वासमा नाम राखिएको थियो, होइन? भएको त थिएन, अब उसको सन्तानै थिएन, राष्ट्रको पिता भनिरहेछ, आफ्नै छोरा चाहिँ आफ्नै छैन, कहाँको राष्ट्रको पिता हुने भइरहेछ। त्यही पनि त्यो नाम चाहिँ उनीहरूको नाममा पनि विश्वासको अडेको हामी पाउँदछौँ। त यसै कारणले गर्दाखेरि हामी पाउँदछौँ कि साँच्चै नै क्रिस्चियन जीवनमा चाहिँ अत्यन्त खाँचो छ कि हामीलाई चाहिँ हामी विश्वासमा अडिरहनु। त्यसपछि हामी तल हेर्नेछौँ। अब यहाँ हामी पढ्यो भने हामी के पाउँछौँ भन्दाखेरि कतिपय पोइन्ट्स हामी जो लेख्न सक्छौँ, हामी याद गर्न सक्छौँ। यसको गहिराई को शिक्षालाई लिएदी हामीले यसलाई गहिराईबाट लिनु पर्यो भने चाहिँ कतिपय पोइन्ट्सहरू छ जो तपाईँले लेख्न सक्नुहुन्छ। अनि त्यो चाहिँ के हो भन्दा पहिलोमा तपाईँले त्यहाँ पढ्नु भए पनि पहिलोमा चाहिँ यहाँ चाहिँ हामी के पाउँदछौँ भन्दाखेरि चाहिँ पहिलो छोरा हामी के पाउँछौँ भने जतिखेर पनि हामी हेर्दाखेरि चाहिँ बाइबलमा हेर्दाखेरि पहिलो छोराले चाहिँ पहिलो छोराको हक हुँदछ। हाम्रै नेपाली संस्कृतिमा पनि पहिलो छोराको चाहिँ हक हुँदछ। यहाँ त के हामी बाजेको घरमा बाजे बोजूको घरमा जाँदाखेरि पनि हाम्रो छोराछोरीले के भन्छ, कहाँ गएको भन्दा बाजे बोजू भन्दैन है, मामा घर भन्छ बिचरा, बाजे बोजू नभनेर है त्यो हकको विषयमा जताउँदछ, किनकि पछि गएर उनीहरूले त्यो हक पाउँदछ। पहिलो छोराले चाहिँ त्यो हक पाउँदछ। त हामीले यहाँ हेऱ्यो भने चाहिँ के पाउँछौँ भन्दाखेरि साँच्चै नै पहिलो हक चाहिँ हामी पाउँदछौँ कि यो चाहिँ भइरहेको कुरो हो कि छोरा पहिलो जेठोले पाउने भन्ने आफ्नो पिताबाट। तर परमेश्वरले चाहिँ के गर्दछ भन्दाखेरि जब हामी बाइबलमा पढ्दाखेरि उत्पत्तिमा चाहिँ परमेश्वरले त्यसलाई बाइपास गरेको हामी पाउँदछौँ है। पहिलोदेखि दोस्रोले पाएको हामी पाउँदछौँ आशिष, जुन चाहिँ पहिलोले पाउने आशिष चाहिँ नपाएर दोस्रोले पाइरहेको भन्ने कुरो चाहिँ हामी बाइबलमा पाउँछौँ। अनि यदि हामी बाइबलमा हामीले यसलाई ध्यानपूर्वक पढ्यो र हेऱ्यो भने चाहिँ हामी के पाउँछौँ भने पहिलो जेठो छोराले पाउने जग्गामा त त्यो चाहिँ दोस्रोले पाएको हामी पाउँदछौँ, अथवा कान्छोले पाएको हामी पाउँदछौँ बाइबलमा। तपाईँले पहिलो कोरिन्थी 1:26देखि 29 मा पढ्नुभयो भने त्यहाँ के लेखेको छ पढिदिनुहोस् त। पहिलो कोरिन्थी 1:26देखि लिएर 29 सम्म। अनि अरूले लेख्न सक्नुहुन्छ साथै साथ हिब्रू 10:9 पल्टाउँदै गर्नुहोस् एकजनाले पढ्नुको लागि। पहिलो कोरिन्थी 1:26देखि 29 सम्म, हिब्रू 10:9 पनि पढ्नुहोस् र हिब्रू 9:8 पनि, हिब्रू 9:8 र त्यसरी नै मत्ती 19:30 त्यहाँ लेखेको छैन तर तपाईँले पढ्न सक्नुहुन्छ, मत्ती 19:30। तर हामी पढ्नेछौँ पहिलो कोरिन्थी 1:26देखि लिएर 29 सम्म। पढिदिनुहोस्। पहिलो कोरिन्थी 1:26देखि लिएर 29 सम्म।
1 देखि 26 देखि 29 देखि 1 को 26 देखि 29 सम्म। किनभने ए भाइ हो, तिमीहरू आफ्नो बोलावटलाई विश्वास गर। शरीर अनुसार धेरैजना बुद्धिमान, धेरै शक्तिमान, धेरैजना खानदानीलाई बोलावट भएको छैन। तर बुद्धिमानहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशाली कुराहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई चुन्नुभयो। औ परमेश्वरले संसारका नीच र तुच्छ ठहरेका कुराहरूलाई अर्थात् भइरहेका कुराहरूलाई बेकममा गराउनको निम्ति हुँदै नभएका कुरालाई चुन्नुभयो। यो चाहिँ कोही प्राणीले परमेश्वरको सामने घमण्ड गर्न नपाओस् भनेर हो। हुन्छ, अब यहाँ हामी पाउँदछौँ कि साँच्चै नै परमेश्वरले ज्ञान, बुद्धि, शक्तिशाली व्यक्तिलाई चुन्नु भएन गरे, तर परमेश्वरले कस्तो व्यक्तिलाई चुन्नु भयो भने दुर्बल व्यक्तिले, हैन, जसमा कुनै आशा छैन, जसमा कुनै शक्ति छैन, परमेश्वरले ती व्यक्तिलाई चुन्नु भयो ताकि उसमा कुनै घमण्ड नहोस् भनेर। म घरको कान्छो छोरा हो यसै कारणले मलाई थाहा छ कि कान्छो छोरा भएर चाहिँ के हुन्छ भन्दाखेरि कति समय मान्छेले सोच्छ ओ कान्छो छोरा चाहिँ धेरै माया गर्छ, आमा बाउले सबैले माया गर्छ, कान्छो हो भनेर भन्छ भन्दाखेरि तपाईले त्यो पक्षबाट हेर्नु भएको छ भने ठिकै छ। तर अर्को पक्षबाट कान्छोलाई हेर्यो भने धेरै हेला पनि गर्छ, दाइहरूले कुट्ने पिट्ने, अन्तखेरि जा यो ले त्यो ले भन्ने घरिघरि काम अराउने, त्यस्तो गराउँछ। किनकि अब कान्छो, उसमा शक्ति बल छैन, उसले जे भन्यो त्यही मान्नै पर्यो भन्ने कुरो चाहिँ मैले पनि कति समय त्यो मेरो सानो मेरो बाल्यकालमा चाहिँ त्यो कुरोलाई मैले पनि अनुभव गरेँ। हालाकि यो होइन कि मेरो दाईहरू चाहिँ नराम्रो थियो भनेको होइन, तर कति समय चाहिँ उनीहरूले देखाउँथ्यो उनीहरू दाजु हो भनेर, त्यो कुरो देखाउँथ्यो, कसैमा मलाई गिज्याउँथ्यो, जिस्काउँथ्यो, अनि मलाई रिस उठ्थ्यो कसैमा, तर केही गर्नु सक्दैन किनकि भाइ हो, ममा शक्ति बल थिएन। तर यो होइन कि उसलाई चाहिँ उनीहरू मेरो दाइहरूले चाहिँ मलाई नराम्रो गरेको चाहिँ त्यस्तो होइन, तर एउटा भाइहरूमा दाइहरूमा दिलाइ गर्ने कुरो हुन्छ, त्यही गरेको हो। तैपनि मलाई थाहा हुन्छ कि थाहा चाहिँ एउटा भाइ भएको कारणले गर्दा चाहिँ हामीलाई थाहा छ होइन, घरमा पनि भाइ हुँदाखेरि दाइले कति हेप्छ भन्ने कुरो चाहिँ हामी पाउँदछौँ। अनि त्यसै कारणले परमेश्वरले पनि जब हामी यहाँ हेर्छौँ कि साँच्चै नै तर परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि बाइबलमा, उत्पत्तिमा र बाइबलको अरू इतिहासमा पनि हामी हेर्दाखेरि पाउँछौँ कि जेठो छोराले पाउने आशिष नपाएर चाहिँ कसरी कान्छोलाई चाहिँ परमेश्वरले त्यो आशिष दिँदछ अथवा दोस्रोलाई त्यो आशिष दिँदछ भन्ने कुरो चाहिँ हामी पाउँदछौँ। अनि ती क्षेत्रमा यदि हामीले हेर्नु पर्यो भने तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ, केनले पाउने आशिष, केन जेठो छोरा केनले पाउने आशिष चाहिँ हालाकि हाबेललाई मारिदिन्छ अनि उसको साटोमा चाहिँ सेतद्वारा चाहिँ परमेश्वरले आफ्नो वंशलाई निकाल्छ सेतद्वारा। केन जेठो छोरा नभएर चाहिँ कान्छो छोराबाट चाहिँ यो कुरो वंशवाली चाहिँ हामी पाउँदछौँ, यीशु ख्रीष्टको वंशवाली भएको पाउँदछौँ। अनि जाफेतबाट नभएर चाहिँ शेममा आशिष गएको हामी पाउँदछौँ, जो जेठो छोरा हुनुहुन्थ्यो। अनि इस्माइल जो पहिलो छोरा थिए, दोस्रो श्रीमती भए तापनि पहिलो हक पाउनु पर्ने थियो, तर इसाकमा त्यो हक चाहिँ गए, इसाकले पाए त्यो हक चाहिँ, अनि त्यो आशिष चाहिँ, त्यो अधिकार। अनि इसाउको जीवनमा पनि हामी हेर्दछौँ कि इसाउले पाउने त्यो जुन चाहिँ अधिकार थियो, बुवाको आशिष, जेठो दाइको आशिष, तर त्यो चाहिँ याकुबमा बग्दछ र याकुबले पाउँदछ। रुबेन जो जेठो छोरा हो घरभरिको होइन, तर हामी के पाउँदछौँ भने त्यो चाहिँ रुबेनमा आशिष नपाएर चाहिँ परमेश्वरले युसुफलाई चलाउनुहुन्छ र युसुफद्वारा चाहिँ त्यो आशिष बग्दछ। अनि मनेशले पाउने जुन चाहिँ अधिकार थियो, मनेशबाट हुने जुन चाहिँ कार्य थियो, तर त्यो नभएर चाहिँ इब्राहिमबाट चाहिँ परमेश्वरले आफ्नो कार्यलाई पुरो गर्नुहुन्छ। त यहाँ पनि एउटा हामी पाउँदछौँ कि कसरी जेठोले पाउने अधिकार नपाएर चाहिँ कान्छो अथवा दोस्रोले पाएको अधिकारहरू हामी पाउँदछौँ। त यहाँ चाहिँ परमेश्वरले केही कुरो हामीलाई बोलिराख्नु भएको छ, केही कुरो देखाइराख्नु भएको छ, तर के कुरो भन्नु भएको छ, परमेश्वरले के कुरो चाहिँ यहाँबाट हामीलाई बोल्नु भएको छ। त
हामीले पढ्नेछौँ रोमी 5:19 मा। तपाईँले लेख्न सक्नुभयो होला, चिन्ता नगर्नुहोस्, फेरि यो युट्युबमा पनि हाल्नेछ, त्यतिखेर तपाईँले पज गर्दै लेख्नु पनि सक्नुहुन्छ है। अनि हामी के पाउँछौँ भन्दाखेरि रोमी 5:19 मा के लेखेको छ पढिदिनुहोस् त। यहाँ यसो लेखेको छ, किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछ। यहाँ येशू ख्रीष्टको विषयमा भनेको छ, आदमले पाप गरेको कारणले गर्दाखेरि सबै पाप फिजियो भने, तर एकजनाको बलिदानले गर्दाखेरि चाहिँ सबै धर्मी ठहरिनेछ। हालेलुया। त हेर्नुहोस्, जो परमेश्वरले आदमलाई आशिष दिएको थियो, अधिकार दिएको थियो आदमलाई, तर त्यो आदमबाट त्यो खोज्यो त्यो अधिकार, किनकि उसले त्यसलाई जसरी चलाउनु पर्ने थिए उनीहरूले त्यो त्यसरी चलाएन। यो होइन कि परमेश्वरले जेठोबाट राम्रै व्यक्तिलाई पनि खोजेको, किनकि उनीहरूको जीवनमा खोट थियो, कलंक थिए, पाप थिए, तर परमेश्वरले त्यसले चाहिँ पछि गएर चाहिँ त्यो आशिष दोस्रोलाई दिँदछ। त्यसरी नै जुन चाहिँ अधिकार परमेश्वरले सारा संसारको अधिकार आदमलाई दिएको थियो, त्यो अधिकार उबाट खोज्यो, किनकि परमेश्वरको उल्लङ्घन गरेको कारणले गर्दा र आज्ञाकारी नभएको कारणले गर्दाखेरि हामी पाउँदछ। र येशू ख्रीष्ट आउनुहुन्छ र त्यो अधिकार प्रभु येशूले पाउँदछ। त भन्दछ कि पहिलो आदमले मृत्यु लियो भने दोस्रो आदमले चाहिँ हामीलाई के दियो भनेछ? जीवन दिए। हालेलुया। त आदमबाट मृत्यु आयो भने येशू ख्रीष्ट दोस्रो आदम अथवा अन्तिमको आदमबाट चाहिँ के आयो भन्दा जीवन आयो भन्ने हामी कुरो पाउँदछौँ। त हेर्नुहोस्, त्यसकै छाया अघि हामी पढिरहेका थियौँ, उत्पत्तिबाट नै पढिरहेका थियौँ कि कसरी जेठोले आशिष नपाएर त्यो आशिष चाहिँ कान्छोमा जान्छ। त्यसरी नै त्यो एउटा छाया हामी पाउँदछौँ कि जसरी आदमले पाउने अधिकार चाहिँ अहिले यहाँ येशू ख्रीष्टलाई दिएको छ। अनि इफिसीमा हामी पाउँदछौँ 5 मा पढ्यो भने कि समस्त अधिकार परमेश्वरले स्वर्ग या पृथ्वीमा कसलाई दिएको छ भने येशू ख्रीष्टलाई दिनुभएको छ, किनकि उहाँ प्रसन्न हुनुहुन्छ, पिता प्रसन्न भएको कारणले गर्दाखेरि। अनि हामी पाउँदछौँ कि साँच्चै नै त्यही कुरोमा चाहिँ जब हामी इसाकको जीवनमा पनि हामी पाउँदछौँ कि कसरी परमेश्वरले चाहिँ इसाकलाई त्यो आशिष दिनुहुन्छ, अनि कसरी त्यो इसाक, किनकि हामी पाउँदछौँ कि इस्माइललाई परमेश्वरले चुन्नु भएन, तर परमेश्वरले इसाकलाई चुन्नु भएको थियो, किनकि इस्माइललाई करार गरेको थिएन, तर इसाकलाई चाहिँ करार गरेको थियो। त यसरी नै जब हामी त्यसको छायालाई हेर्यो भने हामीले तपाईँले उत्पत्ति 21 को पुरै अध्याय पढ्नुभयो, अनि 35 अध्यायसम्म पढ्नुभयो भने यस सबै कुरोमा तपाईँले यसको एउटा छाया पाउन सक्नुहुन्छ। अनि त्यसको छायाको अर्थ चाहिँ तपाईँलाई म देखाउँदैछु कसरी इसाकलाई चाहिँ पुरानो नियममा इसाकलाई चाहिँ एउटा येशू ख्रीष्टको छाया देखाएको छ। जसरी अघि हामी पढ्यौँ कि अघि हामी पढ्दै गएको थियौँ कि जेठोले पाउने अधिकार कान्छोले पाएको छ अथवा दोस्रोले पाएको छ, त्यसरी नै हामी त्यो छाया देखाएको छ भने कसरी आदमले पाउने अधिकार त्यो चाहिँ येशू ख्रीष्टले पाएको छ, येशू ख्रीष्टद्वारा त्यो पुरो भयो भन्ने कुरो पाउँछौँ। त्यसरी नै इसाकको जीवनमा पनि त्यही कुरोहरू पनि हामी पाउँदछौँ। यहाँ तपाईले लेख्नु सक्नुहुन्छ, यहाँ के हामी पाउँछौँ भने हामी दुई भागमा यसलाई बाँडेको छौँ, इसाक अनि येशू ख्रीष्ट। जब हामी इसाकले हेर्दाखेरि द सीड अफ अब्राहमको बिउको विषयमा हामी पाउँदछौँ, अथवा अब्राहमको सन्तानको विषयमा पाउँदछौँ। त जुन चाहिँ अब्राहमको सन्तानमा करार गरेको थियो त्यही करार हामी पाउँदछौँ कि अब्राहमद्वारा चाहिँ त्यो सन्तानद्वारा चाहिँ हामी गलाती 3:16 हामी पढ्यो भने चाहिँ त्यहाँ करार येशू ख्रीष्टको विषयमा चाहिँ हामी पाउँदछौँ कि अब्राहमको द्वारा चाहिँ हुनेछ भनेर, अब्राहमहरूद्वारा चाहिँ होइन, अब्राहमको द्वारा चाहिँ हुनेछ भन्ने कुरो पाउँदछौँ। उत्पत्ति 3:16 हामी खोल्नेछौँ, पढ्नेछौँ। उत्पत्ति 3:16 छिटो पढिदिनुहोस् होला। अनि त्यसपछि तलको पद पनि तपाईँले खोलिराख्नु सक्नुहुन्छ है, म पछि तपाईँलाई पढ्नु लगाउने छु। त अहिले लेख्नुहोस्, अहिले पढ्नुहोस् उत्पत्ति 3:16 मा के भनेको छ। म पढ्दिछु।
हजुर माफ गर्नुहोस्, उत्पत्ति भनेको छ गलाती 3:16। गलाती 3:16 हजुर पढ्दिनुहोस् त। यहाँ यसरी लेखेको छ, प्रतिज्ञाहरू अब्राम र उनको सन्तानलाई दिएका थिए। धर्मशास्त्रले सन्तानहरूलाई भन्दैन, यसले त धेरै मानिसहरूको संकेत दिन्छ, तर धर्मशास्त्रले तिम्रो सन्तानलाई भन्छन्, यसले एकजना मानिसको मात्र संकेत दिन्छ, जो ख्रीष्ट हुनुहुन्छ। हालेलुया। त जुन चाहिँ प्रतिज्ञा गरेको थियो हामी पाउँछौँ कि त्यो प्रतिज्ञा कहाँ पुरो भएको? येशू ख्रीष्टमा। हालेलुया। येशू ख्रीष्टमा त्यो प्रतिज्ञा पुरो भएको हामी पाउँदछौँ। साँच्चै नै हेर्नुहोस् कसरी परमेश्वरले उत्पत्तिबाट चाहिँ त्यो एउटा हाँगा पाउँदछौँ, अन्तमा गएर येशू ख्रीष्टमा टुङ्गेको हामी त्यस कुरोलाई बुझ्नु सक्छौँ। त यसै कारणले गर्दाखेरि हामीलाई पुरानो नियम अत्यन्त खाँचो छ, किनकि पुरानो नियमले नयाँ नियमको गवाही दिँदछ। आमेन। दोस्रोमा हामी हेऱ्यो पनि त्यहाँ के पाउँछौँ भने चाहिँ पुत्रलाई दिएको करार, एउटा पुत्र हुनेछ भन्ने करार हामी पाउँदछौँ है। एउटा पुत्र चाहिँ हुनेछ। अब्राहमलाई भनेको थियो कि हेर तेरो एउटा छोरो जन्मिनेछ, छोरो जन्मिनेछ भनेको है। अब 40, 50 होइन 60, 70, 80, 90 वर्ष भइसक्यो, पुत्र हुनेछ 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 भनेर पर्खे, एउटा लामो पर्खाइ थियो। त्यो हामी के पाउँछौँ भन्दाखेरि साँच्ची नै एउटा पुत्र हुनेछ भन्ने जुन चाहिँ करार अब्राहमलाई दिएको थियो, त्यसरी नै हामी जब यशाया 9:6 पढ्छौँ हामी के पाउँछौँ? त्यहाँ पढिदिनुहोस् यशाया 9:6। यशाया 9:6 पढिदिनुहोस्। यहाँ यसरी लेखेको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाउनुहुनेछ। हामीलाई एकजना छोरो दिएको छ भनेर यशायाले त्यहाँ भविष्यवाणी गरेको छ। हेर्नुहोस् त 9:6 र 7:14 पनि हामी त्यही कुरो पाउनेछौँ है। 7:14 पनि यशाया 7:14 अच्छा नपढ्नुहोस्, त्यही लेखेको छ कि कसरी प्रभु येशू ख्रीष्टको विषयमा भविष्यवाणी गरेको छ कि एकजना छोरो चाहिँ हामीलाई दिनेछ भन्ने कुरो चाहिँ त्यहाँ हामी पाउँदछौँ यस वचनमा। त हेर्नुहोस् कसरी सिमिलरिटिज त्यहाँ मिल्दो जुल्दो हामी कसरी पाउँछौँ कि साँच्चै नै कति मिल्दो जुल्दो छ। जसरी अब्राहमलाई करार गरेको थियो कि एकजना छोरो हुनेछ हुनेछ हुनेछ, त्यसरी नै यशायाले पनि भविष्यवाणी गर्दछ येशू ख्रीष्टको विषयमा कि एकजना छोरो हामीलाई दिनेछ, यो संसारमा आउनेछ एकजना छोरो भन्ने करारको विषयमा चाहिँ हामी पाउँदछौँ। त यो हामी यहाँ चाहिँ जब हामी पढ्दछौँ हामी पाउँदछौँ कि यो कुरो मेल खाएको पाउँदछौँ। अनि जसरी इसाकको विषयमा भविष्यवाणी गरेको थियो कि एकजना छोरो जन्मिन्छ, त्यसरी नै येशू ख्रीष्टको विषयमा पनि भविष्यवाणी गरेको थियो कि एकजना छोरो चाहिँ जन्मिनेछ भनेर। त 7:14 पनि हामीले त्यहाँ पढ्यो भने त्यही कुरो पाउँछौँ कि एउटा हामीलाई चिन्ह दिनेछ भनेर, कि कसरी एउटा कन्या चाहिँ गर्भवती हुनेछ अनि एउटा छोरोलाई जन्माउनेछ र उसको नाम चाहिँ इमानुएल राख्नु भनेर हैन भन्ने कुरो चाहिँ पाउँदछौँ। अनि तेस्रोमा हामी पाउँछौँ कि एउटा लामो पर्खाइ थियो। अब्राहमको लागि इसाक जन्मिनुको लागि चाहिँ एउटा लामो पर्खिनु पर्यो, धेरै पर्खिनु पर्यो त्यसको लागि चाहिँ। त्यसरी नै येशू ख्रीष्ट संसारमा आउनु पनि जुन चाहिँ करार गर्यो त्यो उत्पत्तिमा करार 3:15 कि एउटा स्त्रीबाट चाहिँ एउटा बिउ आउनेछ भन्ने करार जुन चाहिँ हामी पाउँदछौँ, साँच्चै नै अन्तमा गएर मत्तीमा गएर त्यो पुरो हुँदछ। मत्तीले लेख्दछ त्यस कुरोलाई लिएर हैन, बाइबलमा नयाँ नियममा पुरो हुँदछ। त एउटा लामो पर्खाइ थियो येशू ख्रीष्टको आउनेको विषयमा। त जसरी इसाकको लागि आउनेछ, इसाक जन्मिनेछ जन्मिनेछ
अब्राहमले यति र साराले यति लामो पर्खिनु पर्यो कि उसको उमेरै 100 वर्ष भइसकेको थियो हैन। अनि हामी पाउँछौँ कि अन्तमा इसाक जन्मेको। त्यसरी नै यीशु ख्रीष्टको करार जुन चाहिँ करार गर्थे यीशु ख्रीष्टको नाममा पनि उसको लागि पनि धेरै पर्खिनु पर्यो उहाँको लागि पनि। तर बाइबलमा यो पनि लेखेको छ कि प्रभु यीशु ख्रीष्ट उहाँ चाहिँ उचित समयमा आउनुभयो, उहाँलाई थाहा छ कतिखेर आउनुपर्छ भन्ने। अनि 4वामा हामी पढ्यो भने अनि जुन चाहिँ यो चाहिँ एउटा करार गरेको थियो है, यो चाहिँ एउटा करार गरेको थियो कि तेरो चाहिँ छोरा जन्मिनेछ भनेर। अनि त्यसरी नै लुका 1को 37मा 37मा पाउन्छौँ कि मरियमलाई पनि के गर्छ भन्दाखेरि स्वर्गदूत आएर भन्दछ कि तेरो कोखमा एउटा नानी जन्मिनेछ। यो एउटा करार हो, जन्मिनेछ भन्ने कुरो हामी पाउँदछौँ। त कसरी जसरी अब्राहमलाई करार गरेको थियो भनी त्यसरी नै अब यहाँ मरियमलाई पनि हामी पाउँदछौँ करार गरेको। लेख्नु हुँदैछ नि? मैले बिस्तारै भन्दैछु ताकि तपाईहरुले पनि लेख्न सकोस् भनेर है। अनि त्यहाँ चाहिँ के पाउनुहुन्छ भने लुका 1को 37 मा हामी के पाउँछौँ भन्दाखेरि कि किनकि यो एउटा असम्भवको कुरो थियो, एउटा लामो पर्खाइ थियो अनि असम्भवको कुरो थियो। अनि भन्दछ कि तपाईले हामीले त्यहाँ पढ्यो भने चाहिँ उत्पत्ति 18 को 14 मा पढ्यो भने जब परमेश्वरले भन्नुहुन्छ कि नानी जन्मिनेछ अनि यो चाहिँ कसरी, यो त अचम्मको, यो त असम्भवको कुरो हो भनेर भन्दछ। किनकि उनीहरू बुढी भइसकेको थियो, यो त असम्भवको कुरो हो भनेर भन्दछ। त्यसरी नै जब परमेश्वरले स्वर्गदूतले मरियमलाई भन्दछ, मरियमले भन्छ यो कसरी हुन सक्छ, यो त हुन सक्दैन, यो असम्भव छ भनेर भन्दछ। लुका 1 को 37 मा 37 मा भन्छ यो असम्भव छ। अनि यहाँ त्यही शब्द हामी पढ्छौँ, तर हामी त्यो कुरो पाउँदछौँ कि त्यहाँ भन्दछ कि जसरी करार गरेको थियो कि परमेश्वरबाट, उत्पत्तिमा हामी पाउँदछौँ कि परमेश्वरबाट कुनै असम्भव भन्ने कुरो छैन भन्दाखेरि यहाँ लुकामा पनि हामी पाउँदछौँ कि परमेश्वरबाट कुनै असम्भव भन्ने कुरो छैन भन्ने त्यही शब्द चाहिँ हामी दोहोरेको जस्तै पाउँदछौँ। त जसरी इसाकको लागि त्यो शब्द दोहोरेको थियो भने येशू ख्रीष्टको लागि पनि त्यही शब्द दोहोरेको हामी पाउँदछौँ। त यो एउटा छाया थियो प्रयोजन येशू ख्रीष्टको विषयमा हामी पाउँदछौँ कि कसरी इसाकमा चाहिँ येशू ख्रीष्टको छायालाई हामी पाउन सक्छौँ। अनि जसरी इसाकलाई चाहिँ नाम दिएको थियो, जन्मिनुभन्दा अगाडि उसको नाम दिएको थियो, त्यसरी नै मत्तीमा पनि पाउँदछौँ कि उसलाई भन्दछ कि उसको नाम चाहिँ येशू राख्नु भनेर चाहिँ भन्दछ, उसको नाम चाहिँ यीशु राख्नु भनेर भन्दछ। मत्ती 1 को 21 मा हामी पाउँदछौँ त्यो। र त्यसरी नै जब हामी पाउँदछौँ कि प्रभु येशू ख्रीष्टको जन्म चाहिँ कसरी भयो भन्दाखेरि यो चाहिँ इसाकको जन्म कसरी भयो भने यो चाहिँ एउटा चमत्कार, अचम्मको रीतिले चमत्कार भनि पनि हुन्छ। किनकि एउटा कसरी यो हुन सक्छ कि 100 वर्ष पुगेको मान्छे अनि 100 वर्ष पुग्नु लागेको मान्छे र 80 वर्ष पुग्नु लागेको स्त्रीले चाहिँ जन्मायो, नानीले चाहिँ 80 वर्ष हुँदाखेरि चाहिँ जन्मायो भन्ने कुरो चाहिँ यो चाहिँ सोच भन्दा बाहिरको कुरो हो। त यसै कारणले गर्दाखेरि यो चाहिँ कसरी हुन सक्छ, यो चाहिँ असम्भवलाई सम्भवमा परिवर्तन भएको पाउँछ। यसै कारणले चाहिँ यो एउटा मिरेकलस बर्थ, यो चाहिँ आश्चर्य कार्यद्वारा जन्मेको नानी भन्ने कुरो पाउँछौँ। र त्यसरी नै येशू ख्रीष्टको जन्म पनि अचम्म रीतिले भयो र असम्भव थियो तर सम्भवमा परिवर्तन भयो। किनकि मरियम चाहिँ कन्या थिए, ऊ चाहिँ कन्या थिए, त कन्याद्वारा कसरी नानी जन्मिन सक्छ? किनकि यशाया 7 को 14 ले भन्दछ, के भन्दछ यशाया 7 को 14 ले? त्यहाँ हामी पाउँछौँ, त्यहाँ भन्दछ कि किनकि परमेश्वरले तिमीलाई एउटा चिन्ह दिनेछ, हेर एउटा कन्या चाहिँ गर्भवती हुनेछ र उसले एउटा छोरो जन्माउनेछ र उसको नाम इमानुएल राख्नु भनेछ। त अब यहाँ हामी पाउँदछौँ कि एउटा कन्या चाहिँ गर्भवती हुनेछ। अचम्म कसरी चाहिँ एउटा कन्या गर्भवती हुन सक्छ भन्ने। त यो चाहिँ आश्चर्य कार्यद्वारा चाहिँ अथवा
चमत्कारद्वारा चाहिँ परमेश्वरबाट चाहिँ यो सबै कुरो भयो। जसरी इसाकको जीवनमा पनि यो चमत्कार भयो भने मरियमको जीवनमा पनि यो चमत्कार हुँदा चाहिँ हामी पाउँदछौँ। जसरी इसाक चमत्कारद्वारा चाहिँ जन्मियो अथवा परमेश्वरद्वारा असम्भवको कुरो सम्भवमा परिवर्तन भयो भने येशू ख्रीष्टको कुरो पनि हामी त्यही कुरो पाउँदछौँ। अनि त्यति मात्र नभएर चाहिँ कसरी जब यसलाई चाहिँ ध्यान दिनुहोस्, जब स्वर्गदूत आएको थियो अथवा प्रभु आउनु भएको थियो येशू अब्राहमलाई भेट्नुको लागि, अनि भेटिसकेर चाहिँ करार गर्नुहुन्छ कि तेरो चाहिँ अब छोरो जन्मिने छ भनेर। अनि मरियम के अरे हाम्रो सारा चाहिँ खितितिति हाँस्छ भित्र गएर कि कसरी अब यो त म त बुढी भइसकेको छ भन्ने कुरा हामी पाउँदछौँ। तपाईँले पछि पढ्नु सक्नुहुन्छ। तर त्यस पश्चात चाहिँ त्यो करार गरिसकेर जन्मिनेछ भनेर करार गर्नु बित्तिकै त्यसपछि तल हामी पढ्यो भने चाहिँ त्यहाँ उनीहरूले चाहिँ सदोम र गमोरालाई हेर्छ र भन्दछ कि कति नराम्रो मानिसहरू चाहिँ यहाँ छ र त्यसलाई चाहिँ अब परमेश्वरले चाहिँ चाँडै नै न्याय गर्नुहुनेछ भन्ने कुरा हामी पाउँदछौँ। अनि आगोद्वारा न्याय हुनेछ भन्ने कुरा हामी पाउँदछौँ। त्यसरी नै उनीहरूले सदोम र गमोराले पाप गरेको कारणले चाहिँ अब त्यहाँ न्याय हुनेछ। त येशू यहाँ हामी पाउँदछौँ कि जब अब्राहमलाई फेरि आएर चाहिँ करार गरे कि अब तेरो चाहिँ छोरा हुनेछ र साराको पेटमा चाहिँ नानी जन्मिनेछ, यो करारको छोरा चाहिँ जन्मिनेछ भने, अनि त्यसको तल चाहिँ त्यो उनीहरूले जब हेर्छ सदोम र गमोरालाई भन्छ कि अब चाहिँ हामी तल जानु परेको छ र त्यहाँ चाहिँ अब परमेश्वरले चाहिँ न्याय गर्नुहुनेछ, अब त्यसलाई चाहिँ मारिदिनेछ, त्यहाँको मान्छेहरू चाहिँ मरिनेछ किनकि त्यहाँको मान्छेहरू बढी पाप गरेको कारणले गर्दा। त्यही कुरो हामी जब नयाँ नियममा हामी पढ्छौँ कि प्रभु येशू ख्रीष्ट जन्मिनु भयो, के को लागि जन्मिनु भयो भन्दाखेरि हाम्रो पाप गरेको हाम्रो न्याय जुन चाहिँ हाम्रो चाहिँ त्यो मृत्यु थियो, हामी मर्नु पर्ने हामीले पाप गरेको कारणले चाहिँ त्यो येशू ख्रीष्ट जन्मिनु कारण चाहिँ के को लागि थियो भन्दाखेरि हाम्रो पापलाई उद्धार गर्नुको लागि, हाम्रो सट्टा मर्नुको लागि चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभयो भनेर चाहिँ हामी पाउँदछौँ कि येशू ख्रीष्टको जन्म पनि त्यस कारणले थियो। जसरी इसाक जन्मिनुको करार दिनु बित्तिकै त्यहाँ न्याय गरेको पाएको छ भने येशू ख्रीष्ट जन्मेर चाहिँ परमेश्वरले न्याय गरेको छ मानव जातिलाई। तर कसले त्यो न्यायको श्राप चाहिँ कसले लिनुभयो भन्दाखेरि येशू ख्रीष्टले लिनुभएको हामी पाउँदछौँ। र अन्तिममा 8मा हामी पाउँदछौँ कि जब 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 हाम्रो इसाक हुर्के ठुलो भयो त्यतिखेर चाहिँ इस्माइलले जिस्काउँथ्यो, उसलाई चाहिँ मग भन्छ अङ्ग्रेजी भाषामा, खिसी अथवा गिल्ला गर्थ्यो, खिसी गर्थ्यो इस्माइलले चाहिँ। तपाईँले उत्पत्ति 21:9मा पढ्नु भयो भने त्यहाँ पाउनुहुन्छ। अहिले समय छैन, तपाईँले पछि पढ्नुहोस् कसरी इस्माइलले चाहिँ इसाकलाई चाहिँ खिसी तुल्याउँथ्यो, एउटा खिसी गर्थ्यो अनि उसलाई चाहिँ एउटा बेकामको जस्तो ठान्थ्यो। त्यसरी नै हामी पाउँदछौँ कि येशू ख्रीष्ट जब संसारमा आउनुभयो अनि व्यवस्था अथवा ल अथवा व्यवस्थाले चाहिँ अथवा यो साधुकी फारसीहरूले पनि येशू ख्रीष्टलाई के गरे भन्दाखेरि खिसी तुलाए, खिसी गरे। अनि हामी पाउँदछौँ, तपाईँले यदि बाइबलमा पढ्नु भएको छ गलती 4:29 लाई हामी पढ्यो भने चाहिँ त्यहाँ के पाउँछौ भन्दाखेरि चाहिँ 29मा हामी त्यहाँ चाहिँ हामी के पाउँछौँ भन्दाखेरि साँच्चै नै कि शरीरबाट जन्मेको र आत्माबाट जन्मेको र फरकलाई देखाउँदछ। तर यहाँ एकदमै गम्भीर कुरो पनि छ। इस्माइल चाहिँ तपाईँले याद गर्नुहोस् कि परमेश्वरले करार गरेको छोरो चाहिँ होइन, इसाक चाहिँ करार गरेको छोरो भएको कारणले गर्दाखेरि इस्माइल चाहिँ असुरक्षित भएको कारणले गर्दाखेरि चाहिँ इसाकलाई खिसी गर्ने कुरो गरेको छ, दमन गर्ने कुरो गरेको छ। र यसै कारणले गर्दा अहिले पनि जो हामी प्रभुमा आएको छौँ, हामीलाई चाहिँ करार गरेको कारणले गर्दा हामी बाँचेको छौँ भने जो व्यक्तिलाई परमेश्वरले चुन्नु भएको छैन र करार उनीहरूमा छैन भने उनीहरूले हामीलाई दमन गर्नु खोज्छ। या यो चाहिँ एउटा सत्य कुरो हो कि संसारमा पनि त्यही कुरो भइरहेको छ। अहिले पनि जब तपाईँले वरिपरिलाई हेर्नुहुन्छ के भइरहेको छ भन्दाखेरि हिजो अस्ति पनि मैले हेरिरहेको थिएँ कि क्रिस्चियनहरूको चर्चलाई आएर चाहिँ तोडफोड गरिदिएको, बिचरा कोभिड-19मा
कोभिड-19ले गर्दाखेरि त्यो त्यहाँको पास्टर मरेको हुन्छ अनि यो हिजो अस्तिको कहानी हो। अनि त्यहाँ चाहिँ गएर चाहिँ उसको श्रीमती छोरीले मण्डली चलाइरहेको हुन्छ अनि उनीहरूले कसलाई नियुक्त गर्ने भनेर त्यतिखेर उनीहरूले निर्णय गरेको छैन कसलाई पास्टर बनाउने, किनकि कोभिड-19ले गर्दाखेरि त्यहाँ चाहिँ अरू जातिहरू आएर चाहिँ पुरा चर्चको बाजाहरू टुटाइदिएर, पिए सिस्टमहरू, कुर्चीहरू टुटाइदिएर, सबै किबोर्डहरू टुटाएर त्यहाँ पुरैलाई निकालिदिन्छ, त्यसरी गर्छ। त यहाँ हामी पाउँछौँ कि कसरी अरू कुरोले चाहिँ अरू यहाँ चाहिँ अब हामी पाउँदछौँ कि उनीहरूले चाहिँ दमन गरेको पाउँदछौँ, क्रिस्चियन्सहरूलाई चाहिँ दमन गरेको पाउँदछौँ। किनकि किन गरेको यसरी दमन भन्दाखेरि किनकि हामीलाई थाहा छ कि हामी चाहिँ करार गरेको सन्तान छौँ र हामी सुरक्षित छौँ। त्यो कुरोले गर्दाखेरि हामी असुरक्षित हुँदैनौँ, किनकि हाम्रो सुरक्षा चाहिँ प्रभु येशू ख्रीष्टमा छ। संसार हाम्रो घर होइन, स्वर्ग हाम्रो घर हो। त त्यसै कारणले गर्दाखेरि संसारमा हामी अरूको ठाउँमा बसेको छौँ भने हामीले अरूले चाहिँ दमन गर्छ, तर हाम्रो करार चाहिँ स्वर्ग हो कि हामी स्वर्गमा हुनेछौँ भनेर। यसै कारणले आज भोलिमा पनि तपाईँलाई यदि कसैले अलिकति तपाईँलाई निराशा पारेको छ अथवा दबाएको छ जस्तो लाग्छ भने तपाईँ गर्व हुनुहोस्, किनकि तपाईँ करार गरेको छोरा छोरी हुनुहुन्छ। तपाईँ चुनिएको व्यक्ति भएको कारणले गर्दाखेरि मैले अस्ति नै भनिरहेको थिएँ कि एकपल्ट मैले सायद अस्तिको नेपालगञ्जमा भनेको थियो होला उतातिर, त्यहाँ भनेको थियो कि हात्ती जब हिँड्छ कुकुरले भुक्दाखेरि पनि हात्ती चाहिँ हिँडिरहेको हुन्छ, किनकि उसलाई थाहा छ ऊ को हो भनेर। त यसै कारणले गर्दाखेरि हात्ती निराशा हुन्न अथवा उसलाई तुच्छ लाग्दैन कि एउटा कुकुरले मलाई भुक्यो भनेर, किनकि उसलाई थाहा छ ऊ चाहिँ को हो भनेर ऊ हिँडिरहेको हुन्छ। त्यसरी नै हामीलाई थाहा छ हामी को हौँ। यदि अरू व्यक्तिले हामीलाई दमन गर्नु खोजे तापनि ठिकै छ, गरोस्, ठिकै छ। हामी उनीहरूको लागि प्रार्थना गर्ने हो, उनीहरूको लागि प्रार्थना गर्नु, परमेश्वरले उनीहरूलाई क्षमा दियोस् भनेर उल्टै प्रार्थना गर्नुपर्छ, किनकि हामीलाई थाहा छ कि हामी को हौँ र हामी सुरक्षित छौँ। जो व्यक्ति असुरक्षित हुन्छ उसले चाहिँ दमन गर्नु खोज्छ शक्ति बलले, सामत आफ्नो शक्तिले। तर जो व्यक्ति सुरक्षित छ उसलाई थाहा छ कि आत्मामा ऊ सुरक्षित छ, शरीरलाई जे गरे तापनि उसको आत्मा चाहिँ सुरक्षित भएको छ भनेर उनलाई के जस्तो लाग्दैन। त अब हामी अहिले जसरी हामीले हेर्यौँ कि साँच्चै नै इसाकको जीवनमा पनि दमन गरेको कुरो पाउँछौँ र येशू ख्रीष्टलाई पनि ती साधुकी फरिसी अनि अरू व्यक्तिले दमन गरे तापनि येशू ख्रीष्टले आफ्नो सेवकाई गर्नु छोड्नु भएन र जुन चाहिँ कार्यको लागि आउनु भएको थियो त्यो कार्यलाई पुरो गर्नुभयो। अब यो म समाप्त गरिहाल्छु। समाप्त गर्नुभन्दा अगाडि म तपाईँलाई अझै दुईटा स्लाइड देखाएर चाहिँ समाप्त गर्नेछु। यहाँ तपाईँले छिटो छिटो लेख्नु सक्नुहुन्छ। इसाकको जसरी हामी पाउँदछौँ। अच्छा हुन्छ, ठिकै छ, आजलाई हामी यतिमै राखौँ होला, किनकि 9 बजिसकेछ। 9 बजिसकेछ। मलाई माफ गर्नुहोस्, 9 बजिसकेछ। अनि यसको चाहिँ अब म अर्को हप्ता भन्ने छु कि कसरी इसाकको लागि जसरी परमेश्वरले के अरे अब्राहमले दुल्ही चुन्नु भनिन्छ र इसाकको छाया चाहिँ यीशु ख्रीष्टलाई देखाउँदछ र त्यो दुल्ही चाहिँ हामीलाई देखाउँदछ, के अरे हाम्रो करार गरेको भनेर चाहिँ हामी यसको विषयमा चाहिँ रेबिकाको विषयमा चाहिँ कसरी एउटा रेबिकालाई चाहिँ मण्डली देखाएको छ अथवा हामीलाई देखाएको छ भनेर यसको विषयको छायालाई चाहिँ म तपाईँलाई अर्को हप्ता बताउने छु। त म आशा गर्छु कि आजको यो बाइबल अध्ययनले तपाईँलाई अलिकति सहायता दियो भनेर, कि मैले तपाईँलाई अलिकति भन्नु पर्यो भने मैले त्यसको विषयमा भनिरहेको थिएँ कि जसरी अब्राहमको करार गरेको थियो अब्राहमलाई, त्यही करार परमेश्वरले हामीलाई पनि गर्नुभएको छ। र जसरी इसाकको जीवनको कहानीलाई जब हामी हेर्दाखेरि हामी पाउँछौँ कि कसरी इसाकको कहानी यीशु ख्रीष्टसँग मिल्नु जान्छ, एउटा यीशु ख्रीष्टको छाया हामी इसाकमा देख्न सक्छौँ भनेर। त प्रभुको महिमा होस्। अब हामी यीशु ख्रीष्टको छाया इसाकमा देखेछौँ भने हाम्रो छाया चाहिँ रेबिकामा देखिन्छ भनेर चाहिँ यो अर्को हप्ता म तपाईँलाई बताउने छु। त म सानो प्रार्थना गरेर अन्त गर्नेछु। प्रभु धन्यवाद दिन्छु तपाईँलाई आजको यो वचनको लागि, जसरी हामीले आजको वचनमा प्रभु बुझ्नु पायौँ अब्राहमको पृष्ठभूमिको विषयमा र कसरी तपाईँले अब्राहमलाई चुन्नुभयो र करार गर्नुभयो अनि त्यो करार गएर चाहिँ यीशु ख्रीष्ट तपाईँमा पुरो हुँदछ। र इसाकको जीवनमा जब हामी हेर्दछौँ कि कसरी इसाकको जीवनमा जुन कुरो घट्यो त्यो घटेको कुरोहरूलाई जब हामी हेर्छौँ त्यो एउटा छायाको रूपमा हामी देख्दछौँ र यीशु ख्रीष्ट तपाईँमा त्यो पुरो भएको देख्दछौँ कि तपाईँमा त्यसले कसरी मेल खाँदछ। यसै कारणले पुरानो नियमले प्रभु हामीलाई खाँचो छ कि कसरी पुरानो नियमले नयाँ नियमको गवाई दिँदछ
धन्यवाद भन्दछु यो बाइबल अध्ययनको लागि। जतिजना आउनु पाइन प्रभु सहायता गर्नुहोस् उनीहरूलाई अर्को समयमा आउनुको लागि र यो गहिराई प्रभु तपाईँको वचनको गहिराईलाई उनीहरूले मिस नगरोस् प्रभु येशू भने हामी प्रार्थना गर्छौँ। र आज पनि प्रभु हामी जसरी दिनभरि तपाईँ हाम्रो साथमा हुनुभयो, अब हामी सुत्छौँ, हामीलाई मिठो निन्द्रा दिनुहोस् र प्रभु हामीलाई प्रकाशहरू दिनुहोस्, निन्द्रामा पनि सपनामा पनि बोल्नुहोस् र हामीलाई आशिष दिनुहोस्। धन्यवाद भन्दछु प्रभु। सारा महिमा प्रशंसा हामी तपाईँलाई दिन्छौँ, येशू ख्रीष्टको नाममा माग्छौँ, आमेन आमेन। हुन्छ, प्रभुले तपाईँ सबैजनालाई आशिष दिउन्। जय मसीह छ।